छोरी भेटियो अब के भन्ने छोरीलाई के गर्ने कसो भयो के हो सबै अब राख्नु तपाईँले अब मैले त अब छोरीलाई नराम्रो गरे जस्तो पनि लाग्दैन थियो कसको मालामा लागेर बा मामाले जाउँ भनेर हिँडेको बा हजुरआमाले हिँड भनेर हिँडेको होइन। अब छोरी आगे यहाँ रहेछ अब उसको आमा कहाँ छ मलाई त्यो थाहा छैन। अब छोरी लिन आएको म त भन्नु पर्यो नि त छोरीलाई के भन्ने कसो भन्ने मैले के भने के गरेँ तपाईँले के भन्नुहुन्छ निस्केर जा भन्नुभयो मसँग मुख लागिस् त तेरो आमाले तेरो हजुरआमाले भएको नभएको बाढी लाएर तँलाई मैले यो नानी त्यसो भनेको पो थिएँ कि मैले राजाले मलाई सुनाउँदाखेरि मैले हजुरआमालाई मात्रै भनेको। तँलाई अहिले गाउँमा कति नराम्रो भएको छ सुत्केरी छोरी खेदायो भनेर गाउँका मान्छेले त्यसो भन्छन्। अरूले नभने पनि मेरो मनले पनि त्यस्तै भन्छ। तेरो आमाको भनाइअनुसार तेरो हजुरआमाको र तेरो आमाको भनाइअनुसार मैले भनेको। तैँले भन्नुपर्छ बुवालाई के त्यस्तो म दिनभरि काम गर्ने मान्छेलाई मम्मीलाई त्यसो भन्नु हुँदैन भन्नु पर्ने हो कि होइन। मैले तपाईँहरूलाई कति सम्झाएको झगडा गर्नु हुँदैन है भन्दाखेरि तेरो मामाले कसरी सुत्केरी छोरी लिएर के आँटा आयो त्यो मान्छे कसैको पछि लागेर पनि आएको होइन कसैले लिएर पनि हिँडेको होइन। तपाईँले जा भन्नुभयो अनि मैले हिँडेको हो। म उनीहरूसँग आएको पनि होइन म फाल्टै गाडीमा आएको हो उनीहरूभन्दा अगाडि नै आएको हो। म के भयो त्यहाँदेखि उता म थाहा छैन। तँलाई अहिले यस्तो मुद्दा चलिरहेको छ उहाँ ओडाले पनि खोज्छ हो नगरले पनि खोजिरहेको छ त यहाँ आएर बस्ने अब के गर्नु थपक्क घरमा म त जाँदैन बुवा तपाईँले फेरि पनि त्यस्तै गर्नुहुन्छ। मैले के गर्नु बेलुका तिमीहरू सबै तेरो आमालाई भनेको तर तँलाई चित्त दुःख होला होइन। मैले दिनरात सबै छोरी लिएर हिँड्छु भन्दाखेरि तेरो आमालाई चाहिँ भनेको मैले तँलाई भनेको होइन। झगडा नगर्नु भन्दाखेरि अब तेरो बोल्ने कामै छैन तेरो अधिकार छैन भनेपछि तेरो नानी टिपेर गइहाल भनेपछि के खोज्नु बस्नु। मेरो त बोल्ने ठाउँै नभएपछि अब मैले घरमा नराम्रो गरेको थिएँ तँलाई लु भन्। अब राम्रो गर्नुभयो नराम्रो गर्नुभयो तपाईँको ठाउँमा छ तर निस्केर जा भनेपछि म कसरी बस्नु यो नानीले र मलाई पनि त हिँड्नु रहर छैन। सुत्केर नानी 20-21 दिनको पालामा अब नानी टिपेर मलाई पनि अर्काको कोठामा बस्नु मलाई तेरो मामा आएर तेरो मामाले यो काम गरेको मलाई सबै थाहा छ। तेरो हजुरआमा 1 नम्बर हरामी त्यो बुढी रहेछन् ठिकै छ। उहाँहरूसँग कुरा गर्नु मसँग यो कुरा नगर्नु म जान्दैन पनि उनीहरूसँग आएको पनि होइन। उनीहरूले उचालेर पछारेर म घरमै थिइनँ राजाले पर जाउँ भनेर उहाँ जाँदाखेरि घरमा आउँदा ताला चाबी कहाँ त्यो लेखापढीको कागज कता जग्गाको कागज कता म त्यो थाहा छैन। म घरभित्र कुरामा म जान्दिनँ बुवा म आफै निस्केर भनेको नमान्ने भएर यो गति भएको तेरो। अनि मैले तपाईँहरू झगडा गर्दाखेरि झगडा गर्नु हुँदैन। तेरो आमासँग एक दिन पो बाधो जुझ हुन्छ 10 महिना 11 महिना मसँग नबोल्नु भनेपछि यहाँ हो। अब बोल्ने नबोल्ने तपाईँहरूको ठाउँमा छ नि। अब मैले त्यो सबै गरेर होइन नि त बुवा। अब तपाईँहरूको तँलाई केही पनि भनेको छ। मैले तेरो आमा पक्षपट्टि लागेर बोलिस् तेरो हजुरआमा पक्ष लागेर बोल्दाखेरि त मुखमुखै लाग्दा मैले एक वचन चाहिँ भनेकै हो त सरी गल्ती भयो तँलाई चित्त दुखेछ त कमसेकम एक वचन त मलाई सोध्नुपर्छ पर्दैन। अनि निस्केर जा भनेपछि अनि मेरो हिँड्ने नि अनि मेरो सामान हिँड्ने अब के खोज्नु पर्छ। अब तेरो बोल्ने अधिकारै छैन तेरो कामै छैन तेरो नानी टिपेर गइहाल भनेपछि म के खोज्नु बस्नु लु भन्नु त म के खोज्नु बस्नु। अधिकार त छैन ठिकै छ म आउँछु मम्मी आएपछि आउँछु तर म यही बस्छु म जाँदैन। दुःख पाए बुद्धि बिगारेको अब के गर्नु। तपाईँहरू मिलेर बस्नु त्यही हो मेरो त भने। कता मिल्नु कोसँग मिल्नु खोइ तेरो आमा खोइ फोन गरेर बोलाउनु के कारणले हिँडे अब तपाईँहरू दुईजनामा के कारण घरमा धान खेती छ वस्तु भाउ
म हिजोदेखि भात बिहान अस्ति दिन भात खाएको हिजोसम्म म भात नखाइ सुतेँ। तँलाई मैले खेदाएको होइन, तँलाई कुटेको होइन। यो नानी कसरी मैले त्यसो भने तेरो हजुरआमाको खत्तम रहेछन्। अब उहाँहरूलाई नै सोध्नु, म त के जान्नु। अब मम्मीको विषयमा आमाको विषयमा तँलाई पुरा थाहा छ यो कुरो। मलाई कसरी थाहा छ? म उनीहरूले लिएर हिँडेको होइन नि त। मलाई कसैले उचालेर पछाडेर मलाई कसैले कुरा लाएर हिँडेको होइन नि त बुवा। मेन कुरा तपाईँले निस्केर जा भने, दिनरात निस्केर जा भनेपछि म कसरी बस्नु? कसरी दिनरात भने मैले? सुन्ने मान्छे छ नि त। को छ सुन्ने? माल दिदीहरूलाई सोध्नु। त माल दिदी त्यो मेरो सतुरेहरू तिनीहरू त पारिबाट चिम्रेको सन्तानहरू सबै मेरो सतुरेहरू नभन्नु। पारिबाट सानीमाहरू आउँदाखेरि कुन सानी? तेरो सानीमा कतिलाई हिजो ऊ काका र काकी त कुटाकुट गरेर सबै नङ्ग्राउन आई त गतिलो मान्छे हुन् तिनीहरू। अब त्यो थाहा छैन अर्काको यस्तो बोल्नु। मेन सडक लिएर नानी लिएर हिँड। म यहाँ पर्तिर आउँछु, अहिले भरे आउँछु। हिँड्छस् कि हिँड्दिनस्? अब त्यहाँ ओडाहरूले पनि खोज्छन्। यस्तो खोज्यो भने बोलाएको दिन आउला, तर म जाँदैन। ललिता एकछिन चुप लाग्यो है। तैँले बाउले बुवा आउनुभयो नि, भेट भयो नि। अब होइन उहीँ गएर बस्नै पर्छ भन्ने, तिमी जानै पर्छ भन्ने पनि हाम्रो फोर्स होइन। तपाईँले पनि छोरी जाँदैन भने फोर्स गरेर बोकेर लाने कुरो पनि हुँदैन नि त। त्यही त मान्छे भेटियो होइन, मान्छे भेटियो, आउजाउ गर्नु, उसलाई गर्ने सहयोग तपाईँहरूले, उसलाई गर्नु, उसले गर्नुपर्ने सहयोग तपाईँलाई गर्ने हो। भेट्नुभयो, हामीले भेटाइदिउँ, ठिकै छ। हुर्काइयो बढाइयो होइन। त्यस्तै देश विदेश पनि गयौ, आँखा देखाइदिएको थिएँ मैले। अब आँखा त अब म नै अन्तिममा नराम्रो भएँ। बाबुआमा बिकाने हुँदो रहेछ। नराम्रो गर्नु खोजेको होइन, सिर्फ तपाईँहरू घरमा राम्रो गर्नु। मलाई अरू केही पनि चाहिँदैन। म आउँदाखेरि बाबामा हाँसी खुसी भएको देख्नु पाऊँ, त्यति नै हो मेरो भनाइ चाहिँ। म जान्दिनँ, केही पनि होइन। घरमा कोही पनि छैन। तेरो मामाले तेरो आमालाई कता लिएर गएको, मणिपुर इन्डिया लिएर गएको हो कि के गरेको म थाहा छैन। उसको आमा लान पाउँछ। मैले पनि पालन पोषण गरेँ, सासु आमा हो। बाख्रा बेची पनि दबाई औषधि गरेँ। गाडी भाडा पनि दिएर पठाएँ तेरो मामालाई पोहोर 7-8 हजार पैसा। त्यो पैसा दिनु त होइन, मेरो घरमै ताल चलाएर हिँडेछ त्यो मान्छे। तँलाई सबै कुरो थाहा छ। तिमीहरू बिहान मिडियामै आराम यो नभएको कुरा नगर्नु। मलाई केही पनि थाहा छैन। म कसैले लिएर हिँडेको होइन। म तपाईँसँग विश्वास गर्दैछु, म आफै निस्केर हिँडेको। तपाईँले जा भन्नुभयो, म हिँडेँ। उनीहरूसँग म आएकै होइन, म अर्कै गाडीमा आएको। मुखै लागिस्, मैले भने 1 वचन। मैले चाहिँ के भन्नु त, घरमा झगडा नगर्नु। नानी सानो नानी छ, बिरामी हुन्छ, तर्सिन्छ भन्दाखेरि तपाईँले त्यति बेला के भन्नुभयो? ए अब तेरो नानी तर्सिन्छ, यो मर्दा पनि केही हुँदैन। कहाँ भने मैले त्यसो? त्यो खाएको बेला बुवा, खाएको बेला र नखाएको बेला धेरै अन्तर हुन्छ। ठिकै छ कि मैले गर्ने कर्तव्य। अब म हस्पिटलसम्म पुर्याएँ। अब खाना नदिएको पनि होइन, खाना दिएकै हो। अब खाना नदिएर खेदै जस्तो गरिस् कि ठिकै छ। मेरो भनाइ मान्थिस् भने यो गति पनि हुने थिएन। अस्ति त्यो पैसाले उता नजा भन्दा पनि त्यो पैसा सकिस्। उता बम काममा पुगेथिस् भने तेरो मृत्यु अस्ति नै हुने थियो। धन्न बाँचिस्। अब यस्तो एकछिन ललिता पनि एकछिन चुप लाग्यो है। हुने यस्तो झगडा गरेर समस्याको समाधान हुँदैन। भेटिहाल्नु, देखिहाल्नु, ठिकै छ। अब तपाईँले गर्नुपर्ने सहयोग, आउने आफ्नो छोरी छ, नाति छ, भेट्ने। त्यो साला फटा त फटा भइगयो, त्यसको त पुरै के गर्नु। त्यो मरे बराबर, जिउँदो पनि त्यो मरिसक्यो। आउने आफ्नो छोरी छ, नाति छ, भेट्ने, आउने जाने। तपाईँ पनि आएर विभिन्न नभन्नु। र ललिताले पनि आफ्नो बाउ छ, बाउ आयो, किन आयो, कसरी आयो भनेर नभन्नु। भेट्नु, कुरा गर्नु। बाबुआमा भनेको सधैँलाई हुँदैन सबैको। बुझ्यो नि? राम्रोसँग राम्रो पवित्र जस्तो लाग्थ्यो बाबुआमा त। अहिले त बाबुआमा पनि छैन। अब हामी त के भन्नु, हामी त टाढा हो। भोलि हामी त्यहाँ छन् भनेर हामी त एकछिन आउला अरे, वर्ष दिनमा चोटि कहाँदेखि। तर सधैँभरि त गाउँदै आउने होइन। उहाँ इटरीबाट आइपुग्नु भयो तेरै लागि, यो नानीको लागि। यसको भविष्य बनाउनु पर्छ भनेर। भविष्य यसकै लागि त मरिहत्या गर्दैछु त।
अब केही सल्लाह माग्यो भने अब तपाईँ अब खाली खाएको टाइममा मात्रै बोलिदिनुहुन्छ, अब नखाएको टाइममा अब सल्लाह माग्यो भने फुत्तै निस्केर हिँड्नुहुन्छ, उज्यालो हुँदा घरमा हुनुहुन्न, तपाईँको व्यवहारमा तपाईँ हिँड्नुहुन्छ, अनि बेलुका खाएको टाइममा अब सल्लाह माग्नु के माग्नु। त्यही त अब नखाइहाल्नु पर्ने थियो होला। यस्तो अब नि देखिहाल्नुभयो, नाति भेटिहाल्नुभयो, छोरी भेटिहाल्नुभयो कि आउने भेट्ने हेर्ने आफूले कहिले अब भाडा घरमा बसेको छ, न पैसा छ कमाएर ल्याउने आर्जन गर्ने मान्छे छैन, 2-4 पैसा अरूले दिएको घरमा सहयोग छ होइन, घरमा के अलिकति सकिन्छ ल्याइदिने होइन। त्यहाँ त अहिले यता गयो भनेको होइन, यहाँ आउने सहयोग गर्ने, बाबाले के ल्याउनु पर्ने ल्याइदिने, के लग्नु पर्ने लगिदिने, सबै सहयोग राम्रोसँग गरिदिने। अनि कहाँ बसेका छन् तिनीहरू? खै थाहा छैन, काममा अरू फोन गरेको काममा छु भन्न त्यति नै। जस्तो यो परिवारभित्रको कुरा हो कि यो तपाईँबाट गल्ती भयो, जानी नजानी भयो भने पनि होइन। रिसका आवेशमा मैले भनेकै हो, तर यसलाई चित्त दुखेछ बिचरा होइन। कसको रिस कसलाई पोखिन्छ, मेरो पनि सरी भयो नि त। उहाँले माफ पनि माग्नुभयो, माफ पनि माग्नुभयो होइन। जस्तो बहिनीलाई साह्रै चित्त दुखाइ चाहिँ कस्तो भएछ भने मलाई भन्दा बरु केही हुँदैन थियो, तर यो सानो नानीलाई चाहिँ यसरी नभनिदिएको भए हुन्थ्यो, बुवाले ढुङ्गामा पछार्नुपर्छ भन्नुभयो नि। अब के हुनु त्यसो भनेपछि अब मैले मन कस्तो हुन्छ भनेर बुवा तपाईँलाई थाहै कसरी मैले त्यसरी भने तपाईँलाई थाहै छैन। शुक्रबारको दिन पनि त्यसै भन्नुभयो। तेरो भनाइले त मलाई अहिले यी चौकी लाउँदा पनि भइगयो नि त। म किन त्यो घरभित्रको कुरामा म बाहिर किन कसरी देश विदेशमा पुग्दैन यो कुरो? म किन चौकी लाउनु? ठिक छ, अब अन्जानमा आवेशमा आएर बोल्दै जाँदा भयो होला कि हो। मैले त्यही कारण घरतिर कुरा बाहिर नजास् भनेर बरु म आफै निस्केर हिँडेको। त्यसपछि बहिनीले मिडियामा आउँदा पनि अब गरेर खानु पर्यो नि त। अब 5 दिन पुगे पनि नपुगे गरेर खानु पर्यो नि त। अब मलाई कसले दिन्छ त? अब आफैले काम गरेर हामी खानु पर्यो नि त। जहिले जहिले अरूले दिएकोले पुग्दैन मलाई। लु तपाईँहरूले पनि आफै विचार गरिदिनु होइन। अब म त उतै भोजपुरतिर हो कि इन्डिया पो लगो भनेर गरिरहेको थिएँ। अब फोन मामासँग हिँडेको होइन, मामाले लु जाउँ हिँड भान्जी तिनवटा अटो आएको थियो र तिमीहरू तिनैजना एकैचोटि निस्केर हिँडेको। मलाई नसिकाएर देख्ने मान्छे थुप्रो छन्। उनीहरू 3टा अटो आए, उनीहरूको सामान लिएर गयो होला नि, उनीहरू गयो होला। म त अगाडि आएको भन्दैछु त। म कसैको पछि लागेर हिँडेको होइन, कसैले उचालेर लिएर हिँडेको होइन म। होइन यस्तो कुरा हो, जस्तो बुवा आमा होइन, बुवा आमाले पनि छोराछोरीको लागि सधैँभरि राम्रै सोचेको हुन्छ होइन। अब छोराछोरीको लागि अब छोरालाई त्यति भन्दा बहिनीलाई त्यति चित्त दुख्यो भनेपछि होइन, बुवा आमाले पनि छोराछोरीलाई माया। मलाई त कुटेर मारे पनि मलाई चित्त दुख्दैन कि, तर यस्तो बालकको नानीलाई मैले त्यसो भनेकै छैन, मलाई थाहा नै छैन। त्यो नभएको कुरो गर्नु होइन। ठिक छ, तपाईँलाई त थाहै छैन नि त। अब मलाई थाहा छ नि, तेरो मेन तेरो हजुरआमा हो। यो बुढी मेरो घरमा आउनु पनि पर्दैन। उहाँलाई नै भन्नु के छ तपाईँहरूको बिचमा होइन, जानी नजानी अब रिसको झाकमा भयो होला, बोल्नुभयो होला होइन। ठिक छ, त्यसको लागि उहाँले माफी पनि माग्नुभयो। सम्बन्धै जहिलेलाई सक्नु त्यो राम्रो कुरा होइन। अहिले हेर्नु त अब उहाँको पनि अब छैन सहारा, कोही पनि छैन। अब बुवा आमा पनि त्यसरी उ गरिराख्नु भएको छ। त्यो भएर परिवार मिलेको राम्रो हो होइन। अब तपाईँले बरु एकचोटि भनिदिनु उहाँलाई, मबाट जानी नजानी। अब कहिले कहिले यो आफू नबोले पनि रक्सी बोल्छ, रिसाका झ्वाकमा त्यो हुने हुन्छ होइन। आफूले मनले नचाहँदै निस्किन्छ शब्दहरू। थाहा छ भएको कुरो चाहिँ मैले के भने यो पनि उतै लाग्ने, आमा पनि उतै लाग्ने, अनि म एक्लै भएँ। एक्लो भएपछि तिमीहरू सबै लगाए बाटो भनेको चाहिँ भन्नुभयो होइन। रिसको झ्वाकमा भन्नुभयो। उहाँ छोरीलाई अब चित्त दुख होला, किनभने मन त्यसै पनि पीडामा भइरहेको मान्छे, न श्रीमानको साथ छ। मैले अनजान भएछ, अब उहाँलाई कति धेरै पीडा होला यसो सम्झिँदा पनि होइन। उहाँको न श्रीमानले साथ दिएको छ न होइन। अब श्रीमानले अलपत्र बनाएर छोडेको छ, एउटा छोरो छ काखमा। यो अवस्थामा के गर्ने कसो गर्ने भन्ने अवस्था छ। यहाँ कोठा भाडा लिनुभएको रहेछ, 3500 रुपियाँ खर्च हुन्छ। अब यहाँ दिने पैसा छैन होइन। अब यो अवस्थामा उहाँको मन त त्यसै रोइराखेको अवस्थामा
त्यति बेला तपाईँलाई पनि त्यो नजानी चित्त दुख्दैन होला भन्ने हिसाबले नजानेर कुरा निस्क्यो होला, बोली फुस्क्यो होला, हाड नभएको जिब्रो चिप्ल्यो होला होइन। त्यो भइसकेपछि पनि अब यो सम्बन्धलाई सधैँभरि सक्नु, सम्बन्धै बिगार्नु हुँदैन, किनभने बुवा आमाले छोराछोरीको लागि मनबाट नराम्रो कहिल्यै सोचेको हुँदैन, मुखबाट अलिअलि निस्क्यो होला। ती शब्दहरूलाई हामीले सबै थोकलाई बिर्सिएर चाहिँ आगामी दिनमा यो सम्बन्ध सुमधुर होस्। अब चाँडै नै यो भिडियो चाहिँ आमाले हेर्दै हुनुहुन्छ भने पनि चाँडै आउनु होला, घर परिवार मिलेरै बस्नु होला होइन त? तपाईँको चाहना त्यही हो नि होइन? म त नआइज त भन्दिनँ होइन, बुढी मान्छे हो होइन, यो उमेर छ, अलिकति के भने म जान्छु है भन्नु चाहिँ पर्छ होइन। रिसको झकमा उहाँले पनि एउटा श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् हो, त्यस्तै भयो होला होइन। त्यसपछि अब तपाईँहरू मिलेर राम्रो तरिकाले गर्नु भने हरेक अब छोराछोरी सबैजनाको चाहना हुन्छ यो उमेरमा छुट्नु, त्यसो गर्नु होइन। एउटा त त्यसै पनि छोरीको यस्तो अवस्था छ होइन, सबैजना मिल्नु होला, त्यही हो नि त होइन? ल तपाईँले एकचोटि लु मैले जानी नजानी गल्ती गरेँ होला, माफ पाऊँ भन्नु एकचोटि, अनि बहिनीले के भन्नुहुन्छ लु त? अब रिसका आवेशमा मैले अब बोलेको थाहा छैन, मैले थाहा भएको कुरो चाहिँ तिमीहरू सबै लागिहाल है, बाटोभन्दा तँलाई चित्त दुखेछ छोरी, चित्त नदुखाउनु, यसरी घर छोडेर हिँड्नु हुने थिएन, तँ घर छोडेर आइस्। मान्छेले सरसमाजले पनि मलाई अलिक गर्छन्, नराम्रो देख्छन्, त्यसरी चित्त नदुखाउनु। ल बहिनी अब भनिदिनु ल। अब ल मेरो म चाहिँ के भन्छु भने मेन कुरा मम्मीलाई उ गरेर तपाईँहरू मिलेर बस्नु। म आउँदाखेरि त्यही हाँसी खुसी माइती मिलेर बसेको देख्न पाऊँ भन्नुहुन्छ? आमा बाउ मिलेर बस्न, मिलेर बसेको मेरो भनाइ चाहिँ अलिक केही पनि होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ भयो? नाति देऊ न त ठिकै छ। अब म अनि फेरि यसरी झगडा गरेर बस्ने हो कि के हो? जस्तो छोरीको चाहना त बुवा र आमा मिलेर बसेस्, त्यति नै मेरो चाहना नै त्यो भन्नु। मैले देखेको चाहिँ के भने नि, अब एकपल्ट आमा आएपछि आमा र बाउलाई एकै ठाउँ राख्नु तपाईँहरू। म भयो भने तैँले फोन गरेर तेरो मम्मीलाई भन्। मैले कति हिजो अस्ति दिन पाडाजुङ यहाँ पनि फोन गरेर लाउँदाखेरि त्यो एकैछिन बोली, मसँग त बोलिनँ पनि, म यहाँ छु भनेर पनि भनिनँ। नारी त बनिएको छैन भन्दै त्यो अदालतमा जाने बेगर नारी त नि नबनिने हो कि? अब घरमा बर्बाद छ, बर्बाद। अहिले म त्यो बिहेमा पनि आएको, सरहरू पनि आउनु भएको रहेछ। अनि मान्छेले देख्दाखेरि त्यस्तो उहाँ तेरो लागि कहाँ कहाँदेखि उहाँ सँगै काम गरेको मान्छे विदेशबाट आइपुग्नु भएछ। अब मलाई चाहिँ अलिकति नराम्रो देखिस्। मैले तँलाई यो अवस्थामा मैले खेदाएको चाहिँ होइन, तर तेरो मन दुखेछ, आइस, केही भएन, तर आउनु। म पनि अब घर छोडेर हिँड्न पाउँदिनँ, आउँदा यसो निस्कौँला। भरिसके भरे नै घरमा यो कति कोठा भाडा गरेको छ त्यो दिइराखेर हिँड। अब कसको सहारामा? दाजु नै थाहा छैन भनेपछि कहाँ बसेका छन् के छन् मलाई नै थाहा छैन। अब कहाँ कसलाई खोज्नु मैले? म अस्ति नै यता आएर बसेको। अनि त्यो घरबेटीले त आज गएको छन् भनेर भन्नु। हिँडे होला नि, अब कता घर बसेको छन् मलाई थाहा छैन। म अस्ति नै आएर बसेको। अनि तेरो दाजुले फोन पनि गर्दैन तँलाई? खै अघि मैले नै यता गएर गरेको काममा छु। ठिक छ। अब भेटघाट भयो, मनमा लागेका कुराहरू एकअर्कामा पोख्नु भयो होइन। बाउ छोरीको यो सम्बन्ध सधैँभरि राम्रो होस्, हाम्रो तर्फबाट शुभकामना दिन्छौँ। अब चाँडै कपुर बम पनि आएर आफ्नो छोरा र श्रीमतीलाई के गर्दा राम्रो हुन्छ त्यो गर्नु होला भन्छौँ हामी। अनि यता दाइ हुनुहुन्छ, उहाँ दाइले पनि धेरै बहिनीको बारेमा धेरै सोच्नुभयो, धेरै दुःख गर्नुभयो, दाइले सहयोगको अपिल गर्नुभयो, गरिराख्नु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। यो परिवार मिलाउनमा उहाँको ठुलो हात छ होइन। तपाईँहरू अब बहिनी अब मनमा मैलो छैन नि, अब पखालियो नि आजबाट होइन? मैले भए पनि नभए पनि अब
पीडा छ। घरमा अब बुवामा मिलेपछि चाहिँ खुसी हुनुहुन्छ तपाईँ होइन? त्यही हो खुसी नै मिलेर बस्नु त्यति। ल ठिक छ। देश विदेशमा हेर्ने सबै नेपालीहरूले बहिनीको अवस्था अब सधैँभरि कोहीबाट सपोर्ट पाएन भने अब घरमा चाहिँ राम्रो भएर बस्नु बाबामा त्यति नै। मैले कसरी सपोर्ट गरिनँ र होइन, जानी नजानी गल्ती भएछ, ठिक छ, माफ माग्नु भयो कि। सधैँभरि बाबुआमाले छोराछोरीलाई माया गर्ने नै हुन्छ होइन। बहिनी रोइराख्नु भएको छ, नरुनु होला बहिनी है। उहाँलाई पनि मनमा धेरै पीडा छ यो अवस्थामा। अब यसरी यस्तो होला भन्ने उहाँले सोच्नु भएको थिएन होला। बुवा आमा मिलेर बसेको हेर्ने मन थियो होला उहाँलाई। अब यो अवस्था नआउनु पर्थ्यो तर आयो होइन। तर अब चाँडै ठिक हुनेछ, चाँडै आउनु हुनेछ। के भनेर जान्छु भने जति जे गरे नि बाबाबाट टाढा चाहिँ नहुनु है। बुवा पनि आँसु देख्न सकिन्छ। उहाँहरू अब छोरी हो नि यार, जन्माएपछि त माया लागिहाल्छ। मेरो छोरी म बिना एकछिन बस्ने मान्छे हो, उसलाई बाउ भएन भने सास जान्छ मेरो छोरी। ठिक छ, कहिले कहिले साना कुराले पनि अब त्यसरी अब आउँदै जाँदै गर्नु। बाबा पनि अब के भने म पाहाडमा छु, छोरी यहाँ छ भनेर त्यो उतै ढुक्कले बस्ने होइन। आउने बस्ने, हेर्ने नाति छोराछोरी के गर्दैछ भनेर। अनि रक्सी तपाईँ उता घरमा हुँदा के खाने कसो गर्ने त्यो हामीसँग सरकार भएन, तर यहाँ आउँदा कन्डिसनल लाउनु पर्यो। होइन म त्यस्तो कन्डिसनल भनेको गर्दिनँ बुझ्नु भएन होला। एकदम आरामले आउने आफ्नो नाति छोरीलाई बस्नु हेरेर जाने फर्किने। ठिक छ। अब दर्शक पनि देखिराख्नु भएको छ, सधैँभरि अब छोरीले आफूले दुःख आफै गर्छु अथवा माइतीकै यसमा लाग्दिनँ, सधैँभरि बोझ हुन्न भन्ने उहाँको सोचाइ होला होइन। बुवा आमालाई किन टेन्सन दिइराख्नु भन्ने होला। अनि उहाँलाई अहिले पीडा त अब त्यसै पनि आमा अहिले उता हुनुहुन्छ, बुवा पनि घरमा एक्लै भनेपछि त्यसै पीडा, आफ्नो पीडा त छँदैछ। त्यो भएर उहाँलाई पीडा छ होइन। त्यो भएर अब चाँडै नै तपाईँहरू पनि दुईजना मिलेर बस्नु होला। अब तपाईँले लिन जानुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूले गर्नु होला होइन। अब त्यही त सधैँभरि माइतीमा बसेर पनि हुँदैन नि त। उहाँले पनि आफूले दुःख भोग्नुपर्छ, बुझ्नुपर्छ। मैतालु होइन, म लिन जाने कुरो छैन। कसको साथमा लागेर गएकी छ, आउनु पर्यो। घर सम्झेर आउने कुरो हो। नाति नतिनाको धनी मान्छे हो। 16 दिनले मैताली लिन जाने कुरो हुँदैन मेरो। हस् त, अब चाँडै तपाईँहरू पनि मिलेको देख्न पाऊँ। ठिकै छ। देश विदेशमा हुने दर्शकबिनहरू तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, यहाँको निरन्तर फलोअप हेर्नुभयो, भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब उहाँहरूलाई यो अवस्थामा घरमा पनि अहिले ललिता बस्नु भएको छैन, अनि कपुर बमको पनि साथ छैन, कसैको पनि साथ नभएपछि अहिले बेसारा अवस्थामा ललिता चाहिँ अहिले यहाँ एउटा कोठा भाडामा लिएर बस्नु भएको छ। अब उहाँलाई पनि अलिक गाह्रै अवस्था छ। तपाईँहरू सहयोगी मन हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गरिदिनु होला। यो अवस्थामा उहाँलाई सहयोगको धेरै खाँचो छ। तपाईँले गरेको सानो सहयोग पनि ललिता बहिनीको लागि एकदमै ठुलो हुनेछ भन्दै अब चाँडै बुवा सबैजना मिलेको हेर्न पाऊँ है त। दाइ के भन्नुहुन्छ अन्तिममा? होइन, सबैजना मिलेर बसौँ है। मेरो साथीहरू, मेरो कम्पनीको साथीहरू जो पनि हेरिराख्नु भएको छ, एसएफसीको कम्पनीको साथीहरूलाई कति पैसा उठाइसक्यो तिमीहरूले? जहाँ तक मेरो जानकारीमा 1300 उठ्यो भन्दै थियो हिजो भाइले, जमिनले 1300 उठायो भन्दै थियो। आज कति उठ्छ सबै बेलुका मलाई फोन गर्नु तिमीहरूले एकपल्ट। जसरी पनि म कल गर्छु, वर्षको जति सक्दो पठाइदिइहाल्नु पैसा। मलाई पठाए पनि यहाँ मिडियाको साथीहरूको नम्बर दुनियाँ छापछापी छ, उनीहरूलाई पठाए पनि भयो। यो बहिनी एकदम स्थिति खराब छ। जे गर्नु जति सक्दो हुन्छ गर है साथी हो। म आउँदैछु, म पनि गर्छु। हस् त, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद है। दर्शक पनि तपाईँहरूले यो भिडियोलाई जतिसक्दो सेयर गर्नु होला, सबै माझ पुर्याउनु होला, सहयोग पनि गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।